Hello everyone, welcome to the online school. आज हामी युनिट 6 को एक्सरसाइज 6.3 मा हेर्न गइरहेछौं। यो पेज नम्बर 38 मा छ। हेर्नुस् त हामीले प्रिभियस भिडियोमा प्रेजेन्टेसन को पोर्सन सकाइसकेको छौं। आजको हाम्रो टपिक छ प्र्याक्टिस। Add an explanation to each of the remark below. Say what is happening. हामीले चाहिँ यसमा एउटा रिमार्क थप्नु पर्ने छ। यसले के भनिरहेको छ त भनेर। जस्तै डोन्ट गो आउट इन योर स्यान्डल, इट्स पोरिङ विथ रेन भनेछ हैन। जस्तै उले सुरुमा क्वेशन दियो नि त, डोन्ट गो आउट इन योर स्यान्डल, तिमी चाहिँ चप्पल लगाएर बाहिर नजाऊ। किन नजाने त? त्यसको लागि रिजन छ, इट्स पोरिङ विथ रेन, पानी परिरहेको हुनाले गर्दा तिमी चप्पल लाएर नजाऊ भनेको है। त्यस्तै गरेर कुड यु एन्सर द डोर भन्छ। अब किन चाहिँ ढोका खोल्ने त भन्दा देयर समवन रिङिङ द बेल, कसैले बेल बजाइरहेको छ भने जसरी नै अब हामी एक्सरसाइज गर्छौं। 1 नम्बरमा छ डोन्ट स्विच अफ द रेडियो, रेडियो चाहिँ बन्द नगर भन्छ है। किन रेडियो चाहिँ स्विच अफ नगर्ने त भन्दाखेरि इट्स टाइम फर इन्टरनेसनल न्यूज भन्छ। अब त्यस्तै गरेर 2 नम्बरमा भन्छ यु वुड बेटर हरी अप एन्ड इट दैट आइसक्रिम, तिमी चाहिँ चाँडो गरेर त्यो आइसक्रिम खाऊ भन्दैछ। किन चाँडो गरेर आइसक्रिम खाने त? यसको रिजन छ इट्स गोइङ टु मेल्ट। अब 3 नम्बरमा वी नीड टु ह्याभ आवर रुफ रिपेयर्ड, हामीले चाहिँ यो छानो मर्मत गर्नुपर्ने छ। किन भन्दा इट्स leaking time and again, यो चाहिँ बारम्बार चुइरहेको छ भन्दैछ है। 4 नम्बरमा छ पास मी अ पेपर ह्याङ्करचिफ, पेपर ह्याङ्करचिफ चाहिँ किन पास गर्ने त भन्दा I am suffering from common cold, मलाई रुगा लागिरहेछ, त्यसैले तिमी मलाई पेपर ह्याङ्करचिफ पास गरिदेऊ है। 5 नम्बरमा आई एम अफ्रेड यु कान्ट युज दैट रूम जस्ट नाउ, अब किन चाहिँ तिमीले त्यो रुम अहिले भर्खरै युज गर्न सक्दैनौ त भन्दा इट्स जस्ट बीइङ पेन्टेड। अब 6 नम्बरमा यु शुड पुट सम सन्तान ओइल अन योर ब्याक, माई back is getting burn, मेरो चाहिँ जिउ एकदम दुखिरहेछ, पोलिरहेछ, त्यसैले तिमी मलाई तेल लगाएर मालिस गरिदेऊ भन्छ है। अब 7 नम्बरमा there's no need to worry about the children, बच्चाहरूको बारेमा चाहिँ अहिले चिन्ता गर्नु पर्दैन। किन त भन्दा दे आर स्लिपिङ नाउ। अब क्वेशन नम्बर 8 मा क्विक डार्लिङ हाइड इन द वार्डरोब, योर मम इज कमिङ to
CU अब यसैसँग हामीले हाम्रो एक्सरसाइज 6.3 सकायौं है अब हाम्रो 6.4 मा छ describe and choose describe and choose work in pairs student A choose one of the 5 pictures below. Describe it to be by saying only what is happening, what people are doing, etc. B will guess which picture are you describing. Student B listen to A's description. When you think you know which picture he or she is describing, check your guess by asking some question. हामीलाई यहाँनिर जम्मा 5 वटा पिक्चर बताएको छ स्टुडेन्ट ए ले भन्छ यो पिक्चरमा के भइराछ मान्छेहरुले के गरिराछन् यस्तै क्वेशन चाहिँ ए ले बी लाई सोध्छ हैन बी ले चाहिँ गेस गर्नुपर्ने छ उ के को बारेमा कुरा गरिराछ कुन पिक्चरको बारेमा कुरा गरिराछ हैन अब हामी यसको एन्सर गर्छौं ए ले भन्छ a boy is pointing something to a girl केटाले चाहिँ एउटा केटीतिर संकेत गरिराछ अथवा देखाइराछ भन्छ हैन अब बी ले भन्छ is it in the right corner भनेर सोच अब ए ले रिप्लाई गर्छ Yes, it is. अब बी ले भन्छ That is answer number 5. यसै गरेर हामीलाई तपाईले कुनै एउटा गर्नु भनेछ हामीले एक्जाम्पलको लागि तपाईलाई पिक्चर नम्बर 5 डिस्क्राइब गर्दिम तपाईलाई जुन सजिलो लाग्छ जुन राम्रो लाग्छ तपाईले एकचोटी आफै प्र्याक्टिस गर्नु होला अब हामी एक्सरसाइज 6.5 मा हेर्छौं 6.5 ले भन्छ long term changes long term changes भनेको दीर्घकालीन परिवर्तनहरु अब हामीलाई दिएको छ discuss the topic below say what changes are taking places and if you can explain why हामीलाई चाहिँ टपिक दिएको छ र यसमा के परिवर्तनहरु भयो त्यसको बारेमा बताउनु पर्ने छ र किन भयो भन्ने कुरा पनि हामीले मेन्सन गर्नुपर्छ 1 नम्बरमा छ भेनिस भेनिस भनेको चाहिँ इटालीको एउटा शहर हो है Venice is a famous city in Italy, but it is going to be devaluated यो भनेको चाहिँ यसको मूल्य घट्दै गइरहेको छ किन त भन्दा because of the negligence of the
गभर्नमेन्ट सरकारले चाहिँ उसलाई राम्रो ध्यान नदिएको कारणले गर्दाखेरि ऊ यो सर डिभ्यालुएट हुँदै जाँदैछ। अब 2 नम्बरमा द सन is getting hotter day by day because of greenhouse gas effect। अब 3 नम्बरमा छ the world's fuel resources हामीले यसलाई इट भनेर सुरु गर्यौं है त। तपाईहरुले लेख्दाखेरि द वर्ल्ड्स फ्युल रिसोर्सेस भनेर लेख्नुहोस्। इट इज going to be finished sooner because it is non-renewable resources। यो चाहिँ फेरि हामीले यसलाई प्रयोग गर्न सक्दिनौं, त्यसैले यो चाहिँ सकिन लागिरहेको छ है। अब 4 नम्बरमा छ द सहारा डेजर्ट। सहारा डेजर्ट है, द सहारा डेजर्ट यसलाई हामी इट भन्न सक्छौं। इट इज increasing because the places around it are being desert because of the environmental change। अब 5 नम्बरमा लाइफ एक्सपेक्टेन्सी। Every person life expectancy is not going to be longer because of increasing pollution। अब 6 नम्बरमा द Mediterranean Sea। It is becoming empty of the fishes because
the countries round it pour the dirt in it. यसमा मैला हाल्ने भएकोले गर्दाखेरि यहाँको माछाहरू चाहिँ मर्दै जाँदैछ। अब 7 नम्बरमा हेर्नुस्। 7 नम्बरमा छ the population of the world. Population of the world. The population of the world is going to be because of the family planning. मान्छेहरूले फ्यामिली प्लानिङ गर्न थालेपछि चाहिँ अब यो विश्वको जनसङ्ख्या पनि कन्ट्रोल हुँदै जान्छ है। अब हामीसँग एक्सरसाइज 6.6 छ जुन करेन्ट एक्टिभिटिज को बारेमा बताउँछ। यो भनेको हालैका क्रियाकलापहरू। हामी यसको बारेमा अर्को भिडियोमा डिस्कस गर्छौं। तपाईहरुले यो आज हामीले पढेको कुराहरू राम्ररी हेर्नु होला, पढ्नु होला। नबुझेको भए तपाईहरुले सोध्न सक्नुहुन्छ। हस्, आजको लागि हामी यति भन्दै बिदा लिन्छौं। धन्यवाद।